हिन्दू धर्मावलम्बी नेपालीको दोस्रो महान चाड तिहार नजिकै गर्दा राजधानी भित्रिने नाकामा प्रहरीले चेक जाँच कडा पारेको छ तिहारका बेला पटका भित्रने तथा मङ्सिर पहिलो सातादेखि हुने सार्क शिखर सम्मेलनलाई लक्षित गर्दै प्रहरीले राजधानी भित्रने मुख्य नाका नागडुङ्गामा सुरक्षा जाँच कडा पारेको हो अपराधीले विभिन्न रूप धारण गरी राजधानी भित्र नै तथा विस्फोटक पदार्थ भित्र्याउन प्रयोग गर्ने विभिन्न नाकाहरू भन्दै प्रहरीले सोमबार बिहानैदेखि तालिम प्राप्त कुकुर प्रयोग गरी चेकजाच गर्न थालेको छ राजधानीको नाकढुङ्गा राजधानी भित्र नै मुख्य नाका हो यही नाका हुँदै दैनिक हजारौँ यातायातका साधन राजधानी भित्रने तथा बाहिरिने गर्छ त्यसैले अपराधीहरूले पनि यो नाकालाई सहजै प्रयोग गर्ने गरेका छन् विभिन्न वाहनमा यही नाका, नाका हुँदै अवैध सामान भित्राउनेदेखि अपराधी भाग्ने घटना सार्वजनिक हुन्छन् अझ दोस्रो ठुलो चाड तिहार पनि नजिकै छ तिहारका बेला पटका पनि यही नाका हुँदै आउने गर्छ त्यसैले नाकढुङ्गाबाट कुनै पनि अपराधी नभागोस् र कुनै प्रकारका अवैध वस्तु भित्रन नपाओस् भन्दै प्रहरी चनाक बनेको छ नागढुङ्गा नाकामा प्रहरी र सशस्त्र प्रहरीले बिहानैदेखि यातायातका साधन र यात्रुलाई कडाइका साथ चेक जाँच सुरु गरेको छ बिहानदेखि रातिसम्म संयुक्त रूपमा प्रहरीले व्यक्तिको खल्तीदेखि सवारी साधनका छत र डिकीमा समेत कडाइका साथ चेक जाँच गर्न थालेको छ यो हामीले देखाइरहेको यो दृश्य छ यो जुन यो राजधानी भित्रिने सबैभन्दा ठुलो नाका मानिन्छ थानकोट यो चेक पोइन्टलाई यो नागडुङ्गा चेक पोइन्टलाई नेपाल प्रहरी सशस्त्र प्रहरीले संयुक्त रूपमा तालिम प्राप्त कुकुरदेखि यो बिहानैदेखि सुरक्षा जाँच गरिरहेको छ यो गाडी मात्रै नभएर यो विभिन्न व्यक्तिहरूको समेत खाम लिइरहेको अवस्था छ र यसै गरी हामीले देखाइरहेका छौँ यहाँहरूलाई यो राजधानी भित्रिने सबैभन्दा ठुलो नाका हो उपत्यकामा कुनै पनि अपराधिक गतिविधि नहुन् र कुनै पनि हात हतियारदेखि लिएर पटाखासम्म नभित्रि हुन् भन्नको लागि बिहानैदेखि सशस्त्र प्रहरी र नेपाल प्रहरीले गरिरहेको यो कार्यलाई हामीले यसरी प्रत्यक्ष रूपमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ र देखाइ पनि रहेका छौँ तिहारका बेला पटका भित्रन नदिन र मङ्सिर पहिलो साता हुने सार्क शिखर सम्मेलनमा कुनै पनि आपराधिक गतिविधि नहोस् भन्नका लागि प्रहरीले सर्वसाधारण यात्रुदेखि सवारी साधनमा कडाइका साथ चेकिङ थालेको प्रहरीको भनाइ छ यो काठमाडौँ भित्रिने मुख्य नाका भएको र काठमाडौँ उपत्यकाको संवेदन सुरक्षा संवेदनसित मध्यनजर गरेर खास गरी तिहारमा लक्षित पटाका जस्ता पदार्थ नभेट्यौँ लगायत सार्क आउँदै गरेको सार्क शिखर सम्मेलनलाई पनि मध्यनजर गरेर सङ्कित व्यक्तिहरूको प्रवेश निषेध गर्ने सङ्कित व्यक्ति व्यक्तिहरूलाई नियन्त्रणमा लिने र कुनै पनि किसिमको सुरक्षा खतरा नहोस् भन्ने उद्देश्यले सम्पूर्ण व्यक्तिहरूलाई ढिलै भए पनि धेरै म्यान पावर हाम्रो डिप्लोय गरेर प्रत्येक ल्यान्डमा ढिलो नहोस् भनेर विभिन्न जनशक्ति खटाएर एकदम शारीरिक रूपमा सबै त्यसो त बढ्दो सूचना प्रविधिको विकाससँगै अपराधीले अपराध गर्नेदेखि तस्करहरूले अवैध सामग्री ओसार पसारमा प्रहरीको आँखा छल्नका लागि विभिन्न उपाय लगाउन थालेका छन् त्यसैले यस्ता खाले व्यक्ति हुम्किन नदिनका लागि प्रहरीले तालिम प्राप्त कुकुरको समेत प्रयोग गरी सुरक्षा जाँच गर्ने गरेको छ यसमा हाम्रो तालिम प्राप्त खासरी ड्रग ड्रगको लागि र लागि दुई किसिमको छ अहिले हामीले मुख्य गरेको हामीले म्यानुअली सर्च गर्दा कहिलेकाहीँ नभेटिने अवस्थाहरूमा कुकुरले सुक्नु सक्ने धेरै भएको हुनाले उनले पत्ता लगाउँछ त्यसपछि म ल्याउन सक्ने मान्छे पनि डिटरेन्स हुन्छ र कसैले ल्याइहालेको छ भने पत्ता लाग्ने भएको हुना उनीहरूलाई हामीले बिहानैदेखि काठमाडौँ उक्त छेर्ने लङ रुटका गाडीहरूलाई मुखेर टार्गेट गरेर ल्याउन सक्ने एक्सप्रेसलाई मध्यनजर गरेर हामीले चाहिँ डगबाट पनि स्निफिङ गराइरहेको छौँ जसले गर्दा अहिलेसम्म त हामीले फेला पारेको छैनौँ एक दुईवटा सामान्य घटना बाहेक राम्रो भइरहेको छ प्रतिक्रिया राम्रो आइरहेको छ बिहानदेखि रातिसम्म बढाएको चेक जाँचका कारण सुरक्षामा सुधार आएको प्रहरीको दावी छ विगतका वर्षहरूमा यो समयमा नागडुङ्गा क्षेत्रमा पटक्का र विस्फोटक पदार्थ निकै पक्राउ पर्दथे तर प्रहरी सक्रियता बढेकै कारण यस वर्ष तस्करहरूले पटक्का ल्याउन आँट नगरेको दावी प्रहरीको छ राजधानीभित्र नै मुख्य नाकामा प्रहरीले चेक जाँचमा कडाइ गरेकोमा सर्वसाधारणले पनि प्रशंसा गरेका छन् होला लागि हो लागि यो एकजना व्यक्तिका कारणले अरूले दुःख नपाओस् भन्नका लागि प्रहरीले चेक जाँचमा कडाइ गर्नुले सुरक्षाको प्रत्याभूति भएको सर्वसाधारणले बताएका छन् राजधानी भित्रिने सबैभन्दा ठुलो नाकाको रूपमा रहेको यो नागडुङ्गा चेक पोइन्टमा बिहानैदेखि नेपाल प्रहरी सशस्त्र प्रहरीले विशेष चेकजाँच सुरु गरेको छ नजिकै गरेको तिहार र सार्क सम्मेलनलाई लक्षित गर्दै प्रहरीले उपत्यकामा कुनै पनि गतिविधि नहोस् र विस्फोटक पदार्थहरू नभित्रिउन् र हात हतियार नभित्रिउन् तथा अपराध मनसाएका व्यक्तिहरू पनि नभित्रिउन् भन्नको लागि बिहानैदेखि प्रहरीले तालिम प्राप्त कुकुर र विभिन्न सुरक्षा जाँचका साथ कडा चेक जाँच सुरु गरेको छ त्यति मात्र नभएर प्रहरीले जुन बसमा सवार यात्रुलाई समेत गाडीबाट ओह्रालेर उनीहरूको बढी जाँच शुद्ध गरेको छ यसलाई आम नागरिकले पनि सकारात्मक रूपले हेरिरहेका छन् र त्यसैले उनीहरूले पनि भनिरहेका छन् पुलिसले यसरी सुरक्षा दिनु हाम्रै लागि हो र यो यसलाई निरन्तर लैजानुपर्छ क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबिसी रिपोर्टर दिल्ली पाण्डे नागढुङ्गा काठमाडौँ